बुम्दीकोट समाज पोखरा युवा समूह बुम्दीनासा लाई बगैचा गाउँ अभियान अन्तर्गत लव पुष्प वृक्षारोपण कार्यक्रम त्यहाँ बेतौँ बताए। पोखरा अहिले 16 किलोमिटर चेतो मोबचु नासाको बुम्दीनासा चुनासरी जम्मा 25 दिन धुरी मो चुनासरी 2076 सार सेरे होम स्टे सुते संचालित मो च अन्तर्गत नासर प्रभाव क्या सीढ़ी निर्माण तसेन च हिसाब न धी धीरी ट जोगो रिब सरसफाई लब लसिन मो खैले तम नासलाई छ्याब लबरी तान ओसो खसिन मो मेहनत लजेन छन्तरी नासै प्रयासलाई पोखरी टिप बुम्दी युवा समूह सुदे थमय हिसाबै नासलाई योगदान पिब कोसिस लसेन म च क्रम 2078 श्रावण 19 गते गृह औपचारिक कार्यक्रम लसी पुष्प वृक्षारोपण कार्यक्रम सम्पन्न लल जे गर्न सक्छौँ केही त केही न केही आफूभन्दा पछाडिको भाइ बहिनीहरूलाई पनि आफूभन्दा पछि जन्मिएको पिँढीले पनि देख्न सकोस् भनेर हामीले भुम्दी गाउँलाई बगैँचा गाउँ बनाऊ भन्ने अभियानले यो प्रजातिहरू ल्याएर रोपेको हो र यो प्रजाति सबैको माया र विशेष गरेर यहाँको स्थानीय सरकारवालाहरू र गाउँवासीको माया र समाजबाट हामी एकजुट भएर रोपेको हौँ र पछि यो फुल्नलाई फल्नलाई र राम्रो देखिनलाई सम्पूर्ण इष्टमित्र भुम्देलीहरूको सहयोग चाहिन्छ र सहयोग आउनेछ भन्ने म आशा राख्दछु र पछि कालान्तरमा अर्थात् पछि जीवनमा बाटो हिँड्ने बटुवाहरू विभिन्न यो गाउँमा घुम्न आउने व्यक्तिहरूले पनि कति राम्रो सुन्दर गाउँ भन्ने होस् भन्ने हिसाबले हामीले यो बिरुवाहरू रोप्ने अर्थात् यो प्रजातिलाई रोप्ने सुरुवात गरेको हौँ केही न केही विकासको बाटोहरू खुलोस् र पछिको भाइ बहिनीहरूले पनि सम्हाल्न सकोस् र देख्न पाओस् र हामीले गरेको कार्यहरूलाई उनीहरूले माया गरोस् भन्ने हेतुले हामीले यो कार्यक्रम गरेका हौँ। कार्यक्रम भुम्दीकोट युवा समूहर्पी अध्यक्ष दुर्गप्रसाद तमु गोपाल तमुए अध्यक्षतरी तल कार्यक्रममै प्रमुख अतिथि पोखरा महानगरपालिका र उपमेयर मञ्जुदेवी तमु मुला छैलिन विशेष अतिथि र अखिल नेपाल महिला सङ्घर्पे केन्द्रीय सदस्य रत्न तमु नेरो वडा नम्बर 22 रुपे वडा अध्यक्ष मातृका प्रसाद बराल मुला नासर्पे अर्ग्यानिक प्रु एवं मकै स्वागत लैसेरे कार्यक्रम सुरु लो कार्यक्रम युवा समूहर्पे उपाध्यक्ष युग बहादुर तमु सञ्चालन लो कार्यक्रममै प्रमुख अतिथि पुष्प वृक्षारोपण लसी उद्घाटन लो यो चाहिँ अक्सिजनको स्रोत पनि हो पानीको मूलको स्रोत पनि हो भूक्षयलाई रोक्छ भनेर बताइसक्नु भएको छ भने यहाँ चाहिँ वृक्षारोपण गर्ने क्रममा फुलको बोटहरू रोप्ने जुन कार्यक्रम छ पक्कै पनि तपाईँहरूले यी बोटहरूलाई हुर्काउन सक्नुभयो भने हुर्किएका बोटहरू ढकमक्क फुल्दाखेरि यदि साँच्चैकै स्वर्ग छ भने स्वर्गभन्दा कम हुने छैन यो ठाउँ छैली उद्घाटन कार्यक्रमसम्म भवै लागि पोखरी मुब युवा जोगै डेमसाइड युवा कलरबे बेर्ना जोगो जम्मा लसी नासल भलो छैलिन युके टिपन नास्थेमे भाइबर भैलो सङ्कलित रु 25,000 सहयोग ललो च भाइबर भैलो साउथ इस्ट लन्डन तमु धी युकेरबे अध्यक्ष विष्णु तमु नेरो भुम्दीकोट समाज युकेरबे अध्यक्ष राम तमु सक्रेतरी सङ्कलन तब्बो छैलिन नास्थेमे योगदान नेरो सहभागिताबारे छैलिबिम आमा अध्यक्ष राधा तमु हामी एकदमै खुसी छ गाउँवासीहरू यसमा चाहिँ तपाईँको वृक्ष सा भन्दा नै अब भुम्दी गाउँलाई फुलै फुलको बगैँचा बनाउने भन्ने उद्देश्यले तपाईँको एउटा मूल नाराको साथमा आएकोलाई हामी आमाहरूले पनि प्रत्यक्ष सहयोग गऱ्यौँ र हामीले त्यो जुन बाटोघाटो सफा गर्नेमा हामी स्वयं आफै पनि त्यो कामदारसँग दिनैभरि काम गरेर हाम्रो गाउँको इष्टमित्रले गाउँलेवासीले यही भुम्दी विशेष गरेर भुम्दीका सबै आफन्तहरूले चाहिँ हामीले त्यहाँ एकुन दिन जनश्रमदान पनि गरियो र हामी चाहिँ त्यहाँ सधैँ त्यहीँ कामदारीलाई हामीले प्रत्यक्ष हेरेर हामीले कहिले पनि उनीहरूलाई 5 मिनट पनि तलमाथि हुन दिएन कि 9 to 5 हाम्रो कार्यक्रम थियो कहिले पानी आउँदा उनीहरू 10 बजे आयो भने तिमी 10 आएको हो साँझ 6 जानुपर्छ भनेर हामीले त्यो पनि गरियो र अर्को कुरा चाहिँ हामीले फेरि त्यसले मात्र युवालाई भार परेको जस्तो हामीलाई महसुस भएर हामीले पर व्यक्ति यहाँनिर 25 घरले चाहिँ हामीले 300-300 दरमा उठायौँ र हाम्रो यहाँ गाउँको युवाहरूले कहिले कहिले काम गर्दाखेरि उनीहरूलाई हामीले दुःख शास्ति भनेर यसो चिसो खाऊ
भनेर दिने पैसा पनि उहाँहरूले सँगालेर राख्नु भएको रहेछ। त्यो पैसा पनि उहाँहरूले गाउँको पोखराको युवाको नेतृत्वमा काम गरे नि हामी पनि युवा हो भएको दिनुपर्छ भनेर 5,000 उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र हाम्रो यो 2500 पनि हामीले पर व्यक्ति दिएर पनि गरियो। र त्यो मात्रै नभएर नि हामीले यत्रो यो फुलगुच्छाहरू ल्याएर हामीले अब यस्तो घन जङ्गलमा गएर पनि हाम्रो 2 दाईहरू सहदेव र रामकाजी दाई गएर 10-12 चाहिँ लाली गुराँसको फुल उहाँले निशुल्क हामी सौजन्य भयो यो काममा चाहिँ हामीले पैसा दिन नसके नि पाखुरा दिन्छौँ भनेर उहाँहरू आफै तम्सेर जानुभयो। रोपेको नि छ होइन, अब हेरौँ यो लाली गुराँस राम्रो भयो हामी फेरि नेक्स्ट इयरमा झन् बढी रोप्ने प्रतिबद्ध चाहिँ हामीले तपाईँहरूसँग गर्न चाहिँ एकदम हामी यो प्रतिबद्ध जाहेर पनि गर्न चाहन्छौँ। बुम्दी टुनर सामुदायिक होमस्टे पर्यटक नाश बन्दी भयो अभियानलाई सहयोग लब चु वृक्षारोपण कार्यक्रमलाई होमस्टे तर्फ अहिले ₹3500 आर्थिक सहयोग लब। औपचारिक कार्यक्रमहरू विभिन्न वक्त जोगो थमय मन्तव्य जोगो पिला चक्रमर्ण भुम्दीकोट आमा समूह पोखराई होमस्टे तानलाई गमला फुलबारी क्युज हो भए लागि हजारी हस्तान्तरण ललो खे ओडरी तब छोप विकास केलाई ओडे भूमिका छैलिबिम वडा अध्यक्ष मित्रलाल पराल यहाँका नागरिकहरूले यो गरेको मेहनत दुःख परिश्रम र यसलाई अब हामीले ओडाले कसरी कहाँ पुगेर सहयोग गर्नुपर्छ हामी लागि पर्छौँ केही लागेका पनि छौँ गरेका पनि छौँ र अझ यसलाई प्रवर्धन गरेर हाइलाइट गर्नको निमित्त अब वडा कार्यालय एकदम अगाडि बढ्छ र अब हामी प्रदेशमा गएर पर्यटन सचिवज्यू के अरे मन्त्री सचिवसँग पनि हामी कुरा गर्छौँ महानगरमा पनि यसलाई हाइलाइटमा राखेर अब यो उच्च यसलाई प्राथमिकता दिनु पऱ्यो। अब फुलै फुलको एउटा गाउँ बनाउनु भएको छ अब एकदम असाध्यै राम्रो खालको स्वागत सत्कार अतिथि इत्यादि गर्ने जुन गुरुङ गाउँको एउटा चलन छ रीतिरिवाज संस्कृति त्यसलाई कल्चरमा हेर्न देख्न चाहिँ लगाइदिने जुन वातावरण अब यहाँ बन्दै जानेछ त्यसमा पनि महानगरबाट केही सहयोग वडाबाट महानगरबाट हुनेसम्मको हामी अथक प्रयास गर्नेछौँ। नासरी कार्यक्रमहरू महानगरै उपमेयर वडा अध्यक्ष लगायत तानलाई खाखु लसी कार्यक्रम सम्पन्न लब उद्देश्य छैलेबिम दुर्गप्रसाद तमु विशेष गरेर हामीले हाम्रो पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङ र साथै हाम्रो पुम्दी भुम्दी वडा नम्बर 22 वडा अध्यक्ष मित्रलाल बरालज्यूका गण्यमान्य व्यक्तिहरूलाई पनि बोलाएको थियौँ र विशेष गरेर हाम्रो ठाउँ अलिकति पोखराको दूरीमा नजिकै रहे तापनि केही चिजहरूबाट धेरै चिजहरूबाट यसो सोच विचार गर्दाखेरि अलिकति पछाडि परेको जस्तो लागेर हामीले बौद्धिक व्यक्तिहरू र राजनीतिक व्यक्तिहरू समाजलाई सुधार गर्ने व्यक्तित्वहरूलाई पनि ल्याएर त्यो कार्यक्रममा समावेश गऱ्यो भनेदेखि हाम्रो ठाउँलाई केही माया र सहयोगको अपेक्षाले हामीले यो कार्यक्रम उहाँहरूकोलाई निमन्त्रणा दिएर वडा अध्यक्ष महानगरपालिका उपप्रमुख ताने साथ पिबा सहयोग लब बाचा पिला च हिसाबले फेरि छोब सुझाव पिला सुधे आपी पोखरा महानगरपालिकाको रेड बुकमा के छ योजनामा के छ वातावरणमा के छ कृषिमा के छ पशुमा के छ भन्ने कुरो तपाईँहरूले पनि अध्ययन गर्नु पर्यो होइन। अध्ययन गरेर आइसकेपछि त्यो योजनामा रहेको कुरोहरूबाट योजना आउने कुरा भयो। त्यसैले पनि हामीसँग जस्तै अब वातावरणविद छ वातावरण शाखा छ यहाँ कस्तो किसिमको बोट बिरुवाहरू हुन्छ होइन पशु छ होइन यहाँ जस्तै हाम्रो बाख्रा प्रबन्धन कार्यक्रम छ लोकल कुखुरा प्रबन्धन कार्यक्रमहरू छ यहाँ आएका पर्यटकहरूलाई तपाईँले यहाँकै उत्पादन चाहिँ खाद्य सामग्रीहरू तरकारीहरू होइन मासुहरू फलफुलहरू उपलब्ध गरायो भने त्यो अझै राम्रो होइन। त्यो विषयमा अनुदानको कुराहरू छन् धेरै कुराहरू हुन्छ तर हामीले खोज्न पर्यो हेर्न पर्यो क्या हामी पनि होइन। बिच हेरे नि तान नास्तेमा एकजुट आतास्यसम्म नि क्रियाशील आतास्यसम्म नासर्वी विकास सम्भव हारे तोको बुम्दी थेमे क्रियाशील तै ले सम्भावना उल्ले युवाहरू आएर आफ्नो गाउँ जन्म गाउँमा भूमिमा आएर होमस्टेलाई हाँसीमा हाँसी आमा समूहलाई यहाँको युवाहरूलाई र यहाँको बुजुर्ग मान्यजनहरूलाई पनि यसो गरौँ भनेर तर्जुमाहरू यसो गर्नुपर्छ अहिले जुगु अनुसार यसरी चल्नुपर्छ यस्तो चल्नुपर्छ भने गाइड गरेको दिँदै आएकोमा
यो अहिलेको युगको अनुसार 21 औं शताब्दीमा राम्रो लक्षण जस्तो मैले महसुस गरेको छु। कार्यक्रम रितानलाई नास्तेमे अर्गानिक कैखु पिसी विदाई ललो चक्रमर्ण नास्तेमे तर्फले भूमदिकोट समाज युकेर्बे निवर्तमान अध्यक्ष जुमकाजी तमुलाई सम्मान स्वागत सुदे ललो नास्थेमे नेरो नास्थेमे तान संस्था तुसी लबचु कार्यक्रम सजिलो निरो भव्य रूपरी सम्पन्न तलो शैली नासे विकासे लागि क्रियाशील युवा समूह विभिन्न कार्यक्रम किसिम नास यावके निरन्तर मु 35 वर्ष लिगाई युवा समूहबे सक्रिय तर्न चु साउनरबे अन्तिम मंगलबार नासरी तमु परम्परा जगेन लबय लागि टोटे सुदे क्लै नासर्वे नयाँ पुस्तजोको लै थमय तमु संस्कार संस्कृति परम्परा रहब सेव बेल्ले छ्याम्ब मकैला छैली सफलतापूर्वक सम्पन्न कार्यक्रममा लागि अध्यक्ष दुर्गा प्रसाद तमु तानलाई छैली धन्यवाद दिन विशेष गरेर हामी भूमदिगोड युवा समूहको आगुवाईमा हुन भइरहेको समापन भएको यो वृक्षारोपण कार्यक्रममा विभिन्न देश विदेशमा रहनुहुने भूमदिगोड समाजका दाजुभाइ दिदीबहिनीहरू र गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद र हामीले यो गर्न खोजेको यो आगो कार्यक्रमलाई उहाँले पवित्र आत्माको सफलताको साथ साथ दिनुभयो त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद भूमदिगोड युवा समूहको तर्फबाट।